आज आम्ही ते खोडफरकन आयला असं माझं घुमणला एकदम एकदमै राम्रो। यदि कोही घुम्न आउनु छ भनेदेखि यहाँ आउँदा हुन्छ। अब न्युयोर्कको लागि हामी चाहिँ फेरि ब्रुसले जाने हो। अनि एकदमै रमाइलो ठाउँ, चिसो, आनन्द, एकदम पिस, सुरक्षाको हिसाबले पनि एकदमै राम्रो। हेलो नमस्कार, मेरो नाम दिनेश ओली, म चाहिँ यहाँ ध्रुव कुमारसँग छु। हामी चाहिँ आज यहाँ खोडफरकनको वाटरफलमा हामी घुम्न आइरहेका छौँ। र हामीसँग चाहिँ हाम्रो साथीहरू पनि अगाडि फोटो खिचिराख्नु भएको छ। मलाई आज यहाँ आएर धेरै खुसी लाग्यो। अघि नैसम्म म धेरै धेरै एकदमै रोमान्टिकमा थिएँ, अहिले चाहिँ भावराशी म धेरै सेलाइसकेँ, भुँडी बढ्यो, त्यही भएर कस्तो लाग्यो यहाँ आज? रमाइलो लाग्यो कस्तो लाग्यो यो ठाउँ आउँदाखेरि? यो हाम्रो खोरफरकनको त्यो वाटरफल्स भन्ने अगाडि आइरहेको छ, त्यहाँ पनि हामी जाने नै छौँ। अनि एकछिनको लागि चाहिँ हामी एकछिन यो स्टेडियम जस्तो एकदमै रमाइलो ठाउँ, यो एउटा धरतीबाट त्यो अर्कै ठाउँमा गएको जस्तो महसुस भयो कि ड्राइभिङ गर्दा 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 होइन, दुई तिन घन्टाको ड्राइभिङमा। अनि दिदी, हामी यहाँ आज खोरफरकनको वाटरफलमा आएका छौँ, तपाईँलाई कस्तो लागिरहेको छ? एकदम खुसी लागेको छ। अझ हामी दिन आउन पाएको भए अझ धेरै रमाइलो हुन्थ्यो, रात परेको हुनाले गर्दाखेरि बाटोमा पनि कति रमाइलो भयो, कति ठाउँमा अलिकति हामी ट्राफिकमा पनि पऱ्यौँ होइन, तर यो हाम्रो वाटरफलमा आइरहेको छौँ। आजको यो जुन हाम्रो ट्राफिक कस्तो लाग्छ? अनि यसपछि नयाँ वर्षको लागि हामी सिलिन्डर गर्न जाने जानेवाला छँदैछौँ यहाँबाट होइन। एउटा कुनै सिटीबाट अर्कै स्वर्ग मान्छु सिलिन्ड होइन, कता कता माथि यहाँ पिस एकदम मान्छेहरू पनि एकदमै रमाइला र मन्डे खालको एकदम राम्रो यहाँ अरूलाई पनि आउनु आग्रह गर्छौँ यहाँ चाहिँ ल। अनि ध्रुवजी, हजुरलाई चाहिँ कस्तो लाग्यो हजुरले परिचय दिनुहोस् सबैलाई। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। बेला मौकाले हामी साथीभाइ मिलेर आज 2021 अन्तिम दिन भनौँ, 31 डिसेम्बर है, अब केही घन्टापछि नयाँ साल 2022 पनि लाग्दैछ। र यसो घुम्न जाउँ त नि भनेर, कता जाने भनेर प्रोग्राम गर्दा गर्दा बिहानैदेखि हामीले कार्यक्रम बनाएका थियौँ। अनफर्चुनेटली आज चाहिँ एकदमै झमाझम पानी पऱ्यो है, त्यस पश्चात अलिकति एक दुई घन्टा लेट भयो। तैपनि हामीले चाहिँ यस इन्जोय गर्दै अहिलेसम्म हामीले अल सिस पार्ट अति नै रमाइलो गऱ्यो, उहाँ अलिकति पिकनिक पनि खाइयो भनौँ। तपश्चात अहिले यहाँ हामी आएका छौँ खोरफरकनको वाटरफल हेर्नको लागि। म पनि पहिलोचोटि आएको छु, प्रायः हामी सबै नै पहिलोचोटि आएको हो है। नेपालको तुलनामा तपाईँको यहाँ दुबईमा ड्राइभिङ गर्न र यहाँको बाटो र जुन यहाँको सिस्टम छ एउटा, त्योमा कतिको फरक र कतिको सजिलो लाग्यो सर हजुरलाई? एक्चुली अब नेपाल पनि अब प्रकृतिको धनी देश हो, हजुर हजुर, रिसोर्सहरू भनौँ न त्यो हजुर सिस्टममा लागु भएको छैन, अर्थात् त्यसलाई युजफुल अर्थात् त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिएको छैन भन्नुपर्छ हजुर। यहाँ यस्ता पाहाडहरू चिरेर यसरी मेन सहरभन्दा 100 किलोमिटर टाढा है, यति व्यवस्थित तरिकाले रोड स्मुथ सुरक्षित तरिकाले है, हर ठाउँमा पुलिसहरू अर्थात् एम्बुलेन्सहरूको हर चिजको सुविधा भएको, कुनै पनि एक्सिडेन्टली कुनै घटना घट्यो भने तिमी आउँदा यसको सहयोगको लागि आउने, त्यो चाहिँ धेरै नै राम्रो कुरा हो है। अनि जस्तै एक हिसाबले हेर्ने भने दुबईबाट यहाँ आउनु त लगभग 150 किलोमिटर भनौँ, यतिको डिस्टेन्समा नेपालमा हेर्ने भने 10-15 ठाउँ टोल ट्याक्स अर्थात् समथिङ यस्ता पेडहरू यहाँ मात्र एउटा या दुईवटा मात्रै पऱ्यो, त्यो पनि चाहे पर हामीले त डाइभर्ट गरेर अन्तबाट पनि आउँछ, 8-10 घन्टाको ट्राभलिङ एक दुई घन्टाको बाटो होइन। चेकहरू, ड्राइभिङ लाइसेन्स कहाँ छ तपाईँको, के अरे बिल बुक यहाँ भनेको। अनि ल, त्यसको लागि धेरै धन्यवाद भन्छु। पक्कै पनि हामीले चाहिँ रमाइलो भिडियो हजुरहरू सामु पनि प्रस्तुत गर्ने गरेको, अझै पनि सुरक्षाको लागि पुलिस तत्पर भनौँ, हर समय पुलिसहरूले चाहिँ गाइड गर्दै नमस्कार, मेरो नाम चाहिँ सुरेश ओली, हामी आज चाहिँ खोरफरकनको चाहिँ वाटरफलमा आएका छौँ। म चाहिँ यो क्यामेरामा खिच्छ, हाम्रो झोलोको हामी घुम्न आइरहेका छौँ यहाँको बिचमा, तपाईँलाई एकदमै त्यो किसिमहरू देखाउन गइरहेको छौँ वाटरफल्सहरू आउनु। Thank you.
दिदी सबैले यो यो लाटो त फुटेर आइरहेको छ मलाई लागिराछ यहाँको ठाउँहरु हेर्दाखेरि एकदम रमाइलो लाग्छ आइरहेको छ लाग्छ मनदेखि एकदम खुसी लागिरहेको छ हेलो कोसमा आएर कस्तो लाग्यो ठाउँहरु घुम्नु लाग्छ के के भन्नु अनि यहाँको पाउँदा चाहिँ आफै अनुमान रातमा आएको हुनाले रमाइलो लाग्छ धन्यवाद है त हाम्रो नेपाली दाजुभाइले भिडियो बनाउँदै हुनुहुन्छ रहेछ मेरो वीडियो बनाने बनाने हाँ Thank you.